विशेष गरी आज तपाईहरुलाई शिक्षा ऐन नियम संविधानसँग सम्बन्धित क्वेशन्सहरु रहनेछ। 50 वटा क्वेशन्समा प्रश्न नम्बर 1 यस प्रकार छ। नेपालको संविधान 2072 को कुन धारामा न्याय सम्बन्धी हकको व्यवस्था गरिएको छ? प्रश्न एकपटक फेरि सुन्नु होला। नेपालको संविधान 2072 को कुन धारामा न्याय सम्बन्धी हकको व्यवस्था गरिएको छ? धारा क धारा 20, ख धारा 21, ग धारा 22, घ धारा 23। त्यसैगरी प्रश्न नम्बर 2 हेर्नु होला साथीहरु। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालयका प्रकार कुन कुन हुन्? प्रश्न एकपटक फेरि। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालयका प्रकार कुन कुन हुन्? अप्सन क सार्वजनिक र निजी, ख सामुदायिक संस्थागत र गुठी, अप्सन ग सामुदायिक र संस्थागत, अप्सन ग सामुदायिक र निजी। त्यसैगरी प्रश्न नम्बर 3 शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार आधारभूत विद्यालयको अनुमति कसले दिन्छ? प्रश्न एकपटक फेरि। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार आधारभूत विद्यालयको अनुमति कसले दिन्छ? क निर्देशक, ख गाउँ वा नगर शिक्षा समिति, ग इकाइ प्रमुख, घ जिल्ला शिक्षा समिति। त्यसैगरी नम्बर 4 त्यसैगरी प्रश्न नम्बर 4 यस प्रकार छ। शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरिएको प्रतिशतद्वारा पदपूर्ति गर्ने व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावलीले गरेको छ? प्रश्न एकपटक फेरि सुन्नु होला। शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरिएको प्रतिशतद्वारा पदपूर्ति गर्ने व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावलीमा गरेको छ? अप्सन क प्रत्येक 15 वर्षमा, अप्सन ख प्रत्येक 10 वर्षमा, अप्सन ग प्रत्येक 5 वर्षमा, अप्सन घ प्रत्येक 5 वर्षमा डबल भएको रहेछ। त्यसैगरी प्रश्न नम्बर 5 शिक्षकहरूको आन्तरिक प्रतियोगितात्मक परीक्षाको माध्यमबाट हुने बढुवाका आधार के हुन्? प्रश्न एकपटक फेरि। शिक्षकहरूको आन्तरिक प्रतियोगितात्मक परीक्षाको माध्यमबाट हुने बढुवाका आधार के हुन्? अप्सन क लिखित परीक्षा र अन्तर्वार्ता, अप्सन ख लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता, अप्सन ग लिखित परीक्षा, अप्सन ग लिखित परीक्षा, सामूहिक परीक्षण र अन्तर्वार्ता। त्यसैगरी प्रश्न नम्बर 6 नेपालको संविधान 2072 ले थप गरेको मौलिक हक देखाएका मध्ये कुन हो? प्रश्न एकपटक फेरि। नेपालको संविधान 2072 ले थप गरेको मौलिक हक देखाएका मध्ये कुन हो? अप्सन क सम्मानपूर्वक बाँच्न पाउने हक, अप्सन ख न्याय सम्बन्धी हक, अप्सन ग सामाजिक न्यायको हक, अप्सन घ संवैधानिक उपचारको हक। त्यसैगरी प्रश्न नम्बर 7 प्रश्न नम्बर 7 यस प्रकार छ। शिक्षा ऐन 2028 संशोधन सहितको 7औं संशोधनले गरेको व्यवस्था कुन हो? प्रश्न एकपटक फेरि। शिक्षा ऐन 2028 संशोधन सहितको 7औं संशोधनले गरेको व्यवस्था तलको मध्ये कुन हो? अप्सन क प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा समावेश गर्ने, अप्सन ख माध्यमिक शिक्षाका प्रकार 3 साधारण, प्राविधिक तथा व्यावसायिक र संस्कृत।
त्यसैगरी अप्सन ग विद्यालय सामुदायिक र संस्थागत गरी दुई प्रकारका हुने। अप्सन ग शैक्षिक गुणस्तर परीक्षण केन्द्रको व्यवस्था गर्ने। त्यसैगरी प्रश्न नम्बर 8 शिक्षा नियावली 2059 संशोधन सहित अनुसार माध्यमिक विद्यालयको अनुमति कसले दिन्छ? प्रश्न एकपटक फेरि, शिक्षा नियावली 2059 संशोधन सहित अनुसार माध्यमिक विद्यालयको अनुमति कसले दिन्छ? क निर्देशक, ख गाउँ वा नगर शिक्षा समिति, ग इकाइ प्रमुख, घ जिल्ला शिक्षा समिति। त्यसैगरी प्रश्न नम्बर 9 शिक्षक सेवा आयोग नियावलीमा व्यवस्था गरे बमोजिम आयोगबाट लिइने खुल्ला प्रतियोगितात्मक परीक्षाका किसिम कुन कुन हुन्? प्रश्न एकपटक फेरि, शिक्षक सेवा आयोग नियावलीमा व्यवस्था गरे बमोजिम आयोगबाट लिइने खुल्ला प्रतियोगितात्मक परीक्षाका किसिम कुन कुन हुन्? अप्सन क लिखित, प्रयोगात्मक र अन्तर्वार्ता, अप्सन ख लिखित र अन्तर्वार्ता, अप्सन ग लिखित कक्षा अवलोकन र अन्तर्वार्ता, अप्सन ग लिखित सामूहिक परीक्षण र अन्तर्वार्ता। त्यसैगरी प्रश्न नम्बर 10 प्रश्न नम्बर 10 यस प्रकार छ, शिक्षा नियावली 2059 संशोधन सहित अनुसार कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका लागि कहाँ समक्ष निवेदन दिनुपर्नेछ? प्रश्न यस प्रकार छ, शिक्षा नियावली 2059 संशोधन सहित अनुसार कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका लागि कहाँ समक्ष निवेदन दिनुपर्नेछ? अप्सन क शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ग पाठ्यक्रम विकास केन्द्र, अप्सन ग दूर शिक्षा समिति। त्यसैगरी प्रश्न नम्बर 11 नेपालको संविधानमा उल्लेखित सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत देहायको कुन पर्दछ? प्रश्न एकपटक फेरि, नेपालको संविधानमा उल्लेखित सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत देहायको कुन पर्दछ? अप्सन क राज्यले कुनै पनि आधारमा कसैलाई भेदभाव गर्ने छैन, अप्सन ख कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन, अप्सन ग कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन, अप्सन घ पक्राउ परेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिइने छैन। त्यसैगरी प्रश्न नम्बर 12 प्रश्न नम्बर 12 यस प्रकार छ, घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? प्रश्न एकपटक फेरि, घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? अप्सन क 7औं संशोधन, अप्सन ख 8औं संशोधन, अप्सन ग 9औं संशोधन, अप्सन ग 6औं संशोधन। त्यसैगरी प्रश्न नम्बर 13 शिक्षा नियावली 2059 संशोधन सहित अनुसार संस्थागत माध्यमिक विद्यालयको अनुमति लिँदा कति रकम धरौटी राख्नु पर्दछ? प्रश्न एकपटक फेरि, शिक्षा नियावली 2059 संशोधन सहित अनुसार संस्थागत माध्यमिक विद्यालयको अनुमति लिँदा कति रकम धरौटी राख्नु पर्छ? अप्सन क 1 लाख, अप्सन ख 1,50,000, अप्सन ग 3 लाख, अप्सन ग 2 लाख। त्यसैगरी प्रश्न नम्बर 14 प्रश्न यस प्रकार छ, विक्रम सम्वत 2057 724 मा जारी गरिएको नियावली कुन हो? प्रश्न एकपटक फेरि सुन्नु होला, विक्रम सम्वत 2057 724 मा जारी गरिएको नियावली कुन हो? क शिक्षा नियावली, अप्सन ख शिक्षक सेवा आयोग नियावली, अप्सन ग उच्च माध्यमिक शिक्षा नियावली, अप्सन ग राष्ट्रिय शिक्षक सेवा आयोग नियावली। त्यसैगरी प्रश्न नम्बर 15 प्रश्न नम्बर 15 शिक्षा नियावली 2059 संशोधन सहित अनुसार विशेष शिक्षा परिषदमा कतिजना सदस्य हुने
व्यवस्था छ? प्रश्न एकपटक फेरि सुन्नुहोला। शिक्षा नियावली 2059 संशोधन सहित अनुसार विशेष शिक्षा परिषदमा कतिजना सदस्य हुने व्यवस्था छ? अप्सन क 9 जना, अप्सन ख 11 जना, अप्सन ग 12 जना, अप्सन घ 17 जना। त्यसैगरी प्रश्न नम्बर 16, पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्ने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? प्रश्न एकपटक फेरि सुन्नुहोला। पक्राउ गरेको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्ने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन क न्याय सम्बन्धी हक, अप्सन ख निवारक नजरबन्द विरुद्धको हक, अप्सन ग यातना विरुद्धको हक, अप्सन घ संवैधानिक उपचारको हक। त्यसैगरी प्रश्न नम्बर 17, शिक्षकले स्थायी आवासीय अनुमति लिएमा वा सोका लागि आवेदन दिएमा पदबाट हटाइने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? प्रश्न नम्बर 17 एकपटक फेरि सुन्नुहोला। शिक्षकले स्थायी आवासीय अनुमति लिएमा वा सोका लागि आवेदन दिएमा पदबाट हटाइने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? अप्सन क 7औं संशोधन, अप्सन ख 8औं संशोधन, अप्सन ग 9औं संशोधन, अप्सन ग 6औं संशोधन। त्यसैगरी प्रश्न नम्बर 18, शिक्षा नियावली 2059 संशोधन सहित अनुसार विद्यालयको लेखा परीक्षण पुनरावलोकन गर्ने जिम्मेवारी कसको हो? प्रश्न एकपटक फेरि सुन्नुहोला। शिक्षा नियावली 2059 संशोधन सहित अनुसार विद्यालयको लेखा परीक्षणको पुनरावलोकन गर्ने जिम्मेवारी कसको हो? अप्सन क शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, अप्सन ख शिक्षा विकास निर्देशक, अप्सन ग प्रमुख जिल्ला अधिकारी र अप्सन घ विद्यालय निरीक्षक। त्यसैगरी प्रश्न नम्बर 19, प्रश्न नम्बर 19 यस प्रकार छ। शिक्षक सेवा आयोग नियावली 2057 को 9औं संशोधन कहिले भयो? प्रश्न एकपटक फेरि सुन्नुहोला। शिक्षक सेवा आयोग नियावली 2057 को 9औं संशोधन कहिले भयो? क 2071 1026, अप्सन ख 2072 713, अप्सन ग 2071 613, अप्सन घ 2071 9 को महिना 26 गते। त्यसैगरी प्रश्न नम्बर 20, शिक्षा नियावली 2059 संशोधन सहित अनुसार शैक्षिक गुठीमा प्रतिनिधित्व गर्ने सरकारी प्रतिनिधि तोक्ने काम कसले गर्दछ? प्रश्न एकपटक फेरि सुन्नुहोला। शिक्षा नियावली 2059 संशोधन सहित अनुसार शैक्षिक गुठीमा प्रतिनिधित्व गर्ने सरकारी प्रतिनिधि तोक्ने काम कसले गर्दछ? अप्सन क स्थानीय तह, अप्सन ख शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन ग शिक्षा विकास निर्देशनालय, अप्सन ग जिल्ला शिक्षा समिति। त्यसैगरी प्रश्न नम्बर 21, नेपालको संविधान 2072 को कुन धारामा सञ्चारको हकको व्यवस्था गरिएको छ? प्रश्न एकपटक फेरि सुन्नुहोला। प्रश्न नम्बर 21, नेपालको संविधान 2072 को कुन धारामा सञ्चारको हकको व्यवस्था गरिएको छ? अप्सन क धारा 21, अप्सन ख धारा 20, अप्सन ग धारा 29, अप्सन घ धारा 18। त्यसैगरी प्रश्न नम्बर 22, प्रश्न नम्बर 22 यस प्रकार छ। शिक्षक युनियनको सट्टा शिक्षक महासंघ रहने शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? प्रश्न एकपटक फेरि सुन्नुहोला। शिक्षक युनियनको सट्टा शिक्षक महासंघ रहने शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? अप्सन क 7औं संशोधन, अप्सन ख 8औं संशोधन, अप्सन ग 9औं संशोधन, अप्सन ग 6औं सम्मेलन। त्यसैगरी प्रश्न नम्बर 23,
शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार सामुदायिक विद्यालयको स्थायी शिक्षाको राजीनामा स्वीकृत गर्ने काम कसले गर्दछ? प्रश्न एकपटक फेरि सुन्नु होला। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने काम कसले गर्दछ? प्रश्न नम्बर 22 का 23 का अप्सनहरू यस प्रकार छन्। अप्सन क शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, अप्सन ख शिक्षा विकास निर्देशक, अप्सन ग गाउँ वा नगरपालिका, अप्सन घ राष्ट्रिय किताबखाना शिक्षक। त्यसै गरी प्रश्न नम्बर 24 शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले शिक्षक सेवा आयोग नियमावली 2057 जारी गरेको हो? प्रश्न एकपटक फेरि सुन्नु होला। शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले शिक्षक सेवा आयोग नियमावली 2057 जारी गरेको हो? अप्सन क दफा 22, अप्सन ख दफा 21, अप्सन ग दफा 20, अप्सन घ दफा 19। त्यसै गरी प्रश्न नम्बर 25 शिक्षक सेवा आयोग नियमावली 2057 को 10औं संशोधन नेपाल राजपत्रमा कहिले प्रकाशित भएको थियो? प्रश्न नम्बर 25 एकपटक फेरि सुन्नु होला। शिक्षक सेवा आयोग नियमावली 2057 को 10औं संशोधन नेपाल राजपत्रमा कहिले प्रकाशित भएको थियो? अप्सन क 2076 8 को महिना 26 गते, अप्सन ग 2076 7 को महिना 13 गते, अप्सन ग 2076 6 को महिना 13 गते, अप्सन ग 2071 10 को महिना 26 गते। त्यसै गरी प्रश्न नम्बर 26 नेपालको संविधान 2072 अनुसार स्वतन्त्रताको हक अन्तर्गत देहायको कुन पर्दछ? प्रश्न एकपटक फेरि सुन्नु होला। नेपालको संविधान 2072 अनुसार स्वतन्त्रताको हक अन्तर्गत देहायको कुन पर्दछ? अप्सन क श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न पाउने स्वतन्त्रता, अप्सन ख आफूलाई इच्छा लागेको कानुन व्यवसायीसँग परामर्श गर्न पाउने स्वतन्त्रता, त्यसै गरी अप्सन ग आधारभूत शिक्षा एवं स्वास्थ्य पाउने स्वतन्त्रता, अप्सन घ उद्योग व्यापार तथा व्यापारको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता। साथीहरु प्रश्न नम्बर 27 मा आइपुग्यौं हामी। प्रश्न नम्बर 27 यस प्रकार छ। ग्रामीण शिक्षा विकास कोषको व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? प्रश्न सुन्नु होला एकपटक फेरि। प्रश्न नम्बर 27 ग्रामीण शिक्षा विकास कोषको व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? अप्सन क 7औं संशोधन, अप्सन ख 8औं संशोधन, अप्सन ग 9औं संशोधन, अप्सन ग 6औं संशोधन। त्यसै गरी प्रश्न नम्बर 28 मा आइपुगेका छौं साथीहरु। प्रश्न नम्बर 28 यस प्रकार छ। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालय निरीक्षकको काम कुन होइन? प्रश्न फेरि पटक सुन्नु होला। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालय निरीक्षकको काम कुन होइन? विनीको काम कुन होइन? अप्सन क शिक्षकहरूको कार्य क्षमताको मूल्याङ्कन गर्ने, अप्सन ख शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने, अप्सन ग शिक्षक तथा कर्मचारीको बिदाको अभिलेख शैक्षिक सत्रको अन्त्यमा प्रमाणित गर्ने, अप्सन ग सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने। त्यसै गरी
प्रश्न नम्बर 29 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको काम कुन हो? प्रश्न एकपटक फेरि, शिक्षक सेवा आयोग नियमावली अनुसार नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको काम कुन हो? अप्सन क शिक्षकको स्थायी नियुक्ति गर्ने, अप्सन क शिक्षकका विभागीय कारबाहीका सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने, अप्सन ग शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने, अप्सन ग माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 30 शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार प्रधानाध्यापक नियुक्तिका आधार दिएका कुन पर्दैन? प्रश्न एकपटक फेरि सुन्नु होला, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार प्रधानाध्यापक नियुक्तिका आधार दिएको कुन पर्दैन? अप्सन क कार्य सम्पादन मूल्याङ्कन, अप्सन ख विद्यालय विकास प्रस्ताव, अप्सन ग शैक्षिक योग्यता, अप्सन घ शिक्षण अनुभव। त्यसैगरी प्रश्न नम्बर 31 कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एकपटक भन्दा बढी मुद्दा चलाइने र सजाय दिइने छैन भन्ने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? प्रश्न एकपटक फेरि सुन्नु होला, कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एकपटक भन्दा बढी मुद्दा चलाइने र सजाय दिइने छैन भन्ने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन क न्याय सम्बन्धी हक, अप्सन ख निवारक नजरबन्द विरुद्धको हक, अप्सन ग यातना विरुद्धको हक, अप्सन घ संवैधानिक उपचारको हक। त्यसैगरी प्रश्न नम्बर 32 उच्च माध्यमिक तहमा कार्यरत शिक्षकहरूका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था कहिले गरियो? प्रश्न एकपटक फेरि सुन्नु होला, उच्च माध्यमिक तहमा कार्यरत शिक्षकहरूका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था कहिले गरियो? अप्सन क 2058 10 को महिना 25 गते, अप्सन ख 2073 4 को महिना 13 गते, अप्सन ग 2073 4 को महिना 15 गते र अप्सन घ 2073 3 को महिना 15 गते। त्यसैगरी प्रश्न नम्बर 33 शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालयमा लेखा परीक्षाको नियुक्ति कसले गर्दछ? प्रश्न एकपटक फेरि सुन्नु होला, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालयमा लेखा परीक्षाको नियुक्ति कसले गर्दछ? क स्थानीय तह, ख इकाइ प्रमुख, अप्सन ग विद्यालय व्यवस्थापन समिति, अप्सन ग जिल्ला शिक्षा समिति। त्यसैगरी प्रश्न नम्बर 34 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको कति समयपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने व्यवस्था छ? प्रश्न एकपटक फेरि सुन्नु होला, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको कति समयपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने व्यवस्था छ? अप्सन क 3 महिनापछि, अप्सन ख 6 महिनापछि, अप्सन ग 9 महिनापछि, अप्सन घ 1 वर्षपछि। त्यसैगरी प्रश्न नम्बर 35 स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा शिक्षा सम्बन्धी अधिकारहरू उल्लेखित छन्? प्रश्न एकपटक फेरि सुन्नु होला, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा शिक्षा सम्बन्धी अधिकारहरू उल्लेखित छन्? अप्सन क दफा 11 2 ज, अप्सन ख दफा 11 2 ढ, अप्सन ग दफा 11 2 ज, अप्सन घ दफा 11 2 ख। त्यसैगरी प्रश्न नम्बर 36 नेपालको संविधान 2072 को धारा 21 मा कुन हकको व्यवस्था गरिएको छ? प्रश्न एकपटक फेरि सुन्नु होला, नेपालको संविधान 2072 को धारा 21 मा कुन हकको व्यवस्था गरिएको छ? अप्सन क न्याय सम्बन्धी हक, अप्सन ख निवारक नजरबन्द विरुद्धको हक, अप्सन ग यातना विरुद्धको हक, अप्सन घ अपराध पीडितको हक। त्यसैगरी प्रश्न नम्बर 37 शिक्षा ऐन 2028 संशोधन सहितको 8औं संशोधनले गरेको व्यवस्था कुन हो? प्रश्न एकपटक फेरि सुन्नु होला, प्रश्न नम्बर 37 शिक्षा ऐन 2028 संशोधन सहितको 8औं संशोधनले गरेको व्यवस्था कुन हो? अप्सन क घुम्ती विद्यालयको व्यवस्था,
अप्सन ख विद्यालय सामुदायिक र संस्थागत गरी दुई प्रकारका हुने व्यवस्था। अप्सन ग माध्यमिक शिक्षाका प्रकार साधारण प्राविधिक तथा व्यावसायिक र संस्कृत हुने व्यवस्था। अप्सन घ गाउँ शिक्षा समितिको व्यवस्था। त्यसैगरी प्रश्न नम्बर 38 शिक्षा नियावली 2059 संशोधन सहित अनुसार विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने काम कसले गर्छ? प्रश्न एकपटक फेरि सुन्नु होला। शिक्षा नियावली 2059 संशोधन सहित अनुसार विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने काम कसले गर्दछ? अप्सन क स्थानीय तह, अप्सन ख शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन ग विद्यालय व्यवस्थापन समिति, अप्सन घ जिल्ला शिक्षा समिति। त्यसैगरी प्रश्न नम्बर 39 प्रश्न नम्बर 39 यस प्रकार छ। शिक्षा नियावली 2059 संशोधन सहित अनुसार बाल बालिकालाई कम्तीमा प्राथमिक शिक्षासम्मको अध्ययन गराउन प्रोत्साहन गर्ने कार्य कसको हो? प्रश्न नम्बर 39 फेरि सुन्नु होला। शिक्षा नियावली 2059 संशोधन सहित अनुसार बाल बालिकालाई कम्तीमा प्राथमिक शिक्षासम्मको अध्ययन गराउने प्रोत्साहन गर्ने कार्य कसको हो? क स्थानीय तह, ख शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन ग गाउँ शिक्षा समिति, अप्सन घ जिल्ला शिक्षा समिति। त्यसैगरी प्रश्न नम्बर 40 शिक्षक सेवा आयोग नियावली 2057 अनुसार अध्यापन अनुमति पत्रका लागि लिइने परीक्षाको पूर्णाङ्क कति हुने व्यवस्था छ? प्रश्न एकपटक फेरि सुन्नु होला। शिक्षक सेवा आयोग नियावली 2057 अनुसार अध्यापन अनुमति पत्रका लागि लिइने परीक्षाको पूर्णाङ्क कति हुने व्यवस्था छ? अप्सन क 100, अप्सन ख 125, अप्सन ग 150, अप्सन घ 200। त्यसैगरी प्रश्न नम्बर 41 नेपालको संविधान 2072 को धारा 22 मा कुन हकको व्यवस्था गरिएको छ? प्रश्न नम्बर 41 फेरि सुन्नु होला। नेपालको संविधान 2072 को धारा 22 मा कुन हकको व्यवस्था गरिएको छ? अप्सनहरु यस प्रकार छन्। अप्सन क न्याय सम्बन्धी हक, अप्सन ख निवारक नजरबन्द विरुद्धको हक, अप्सन ग यातना विरुद्धको हक र अप्सन घ अपराध पीडितको हक। त्यसैगरी प्रश्न नम्बर 42 प्रश्न नम्बर 42 यस प्रकार छ। शिक्षा ऐन 2028 अनुसार कस्तो विद्यालयलाई प्रारम्भिक बाल विकास विद्यालय भनिन्छ? प्रश्न एकपटक फेरि सुन्नु होला। शिक्षा ऐन 2028 अनुसार कस्तो विद्यालयलाई प्रारम्भिक बाल विकास विद्यालय भनिन्छ? अप्सन क 3 वर्ष उमेर पूरा नगरेका बाल बालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय। ख 3 वर्ष उमेर पूरा गरेका बाल बालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय। अप्सन ग 4 वर्ष उमेर पूरा गरेका बाल बालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय। अप्सन घ 4 वर्ष उमेर पूरा गरेका बाल बालिकालाई 2 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय। त्यसैगरी प्रश्न नम्बर 43 शिक्षा नियावली 2059 संशोधन सहित अनुसार व्यवस्थापन जिम्मा लिन चाहेमा सामुदायिक विद्यालय व्यवस्थापन सुधार सम्बन्धी कम्तीमा कति वर्षीय कार्ययोजना तयार गरी पेश गर्नुपर्ने व्यवस्था छ? अप्सन क 2 वर्षीय, अप्सन ख 4 वर्षीय, अप्सन ग 3 वर्षीय, अप्सन घ 5 वर्षीय योजना। त्यसैगरी प्रश्न नम्बर 44 प्रश्न नम्बर 44 यस प्रकार छ। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको उत्तीर्णाङ्क कति तोकेको छ? शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको उत्तीर्णाङ्क कति तोकेको छ? अप्सन क 32, अप्सन ख 35, अप्सन ग 40, अप्सन घ 50। त्यसैगरी प्रश्न नम्बर 45 स्थानीय सरकार सञ्चालन ऐन कहिले स्वीकृत भएको हो? प्रश्न एकपटक फेरि सुन्नु होला। स्थानीय सरकार सञ्चालन ऐन कहिले स्वीकृत भएको हो? अप्सन क विक्रम सम्वत 2074 7 को महिना 29 गते, अप्सन ख विक्रम सम्वत 2074 साल 6 को महिना 29 गते, अप्सन ग 2074 साल 5 को महिना 29 गते, अप्सन घ विक्रम सम्वत 2074 साल 8 को महिना 29 गते।
त्यसैगरी प्रश्न नम्बर 46 नेपालको संविधान 2072 को मौलिक हकमा कसलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुने व्यवस्था गरिएको छ। प्रश्न एकपटक फेरि सुन्नु होला। नेपालको संविधान 2072 को मौलिक हकमा कसलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुने व्यवस्था गरिएको छ। अप्सन क द्वन्द्व पीडितलाई, अप्सन ख अपराध पीडितलाई, अप्सन ग समाजमा पछाडि पारिएको वर्गलाई, अप्सन घ असमर्थ पक्षलाई। त्यसैगरी प्रश्न नम्बर 47 प्रश्न नम्बर 47 यस प्रकार छ। शिक्षा ऐन 2028 ले विशेष शिक्षालाई कसरी परिभाषित गरेको छ? प्रश्न एकपटक फेरि सुन्नु होला। शिक्षा ऐन 2028 ले विशेष शिक्षालाई कसरी परिभाषित गरेको छ? क विशेष ढंगले बालबालिकालाई दिइने शिक्षा। अप्सन ख दृष्टिविहीन, बहिरा, सुस्त श्रवण र बौद्धिक एवं शारीरिक रूपले अपाङ्ग भएका बालबालिकाहरूलाई दिइने विशेष किसिमको शिक्षा। अप्सन ग अन्धा, बहिरा, सुस्त मनस्थिति भएकाहरूलाई विशेष रूपमा दिइने शिक्षा। अप्सन ग दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण तथा वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा। त्यसैगरी प्रश्न नम्बर 48 शिक्षा न्यायालय 2059 संशोधन सहित अनुसार व्यवस्थापन समिति गठनका लागि शैक्षिक सत्र सुरु भएको कति दिनभित्र प्रधानाध्यापकले भेला बोलाउनु पर्ने व्यवस्था छ? प्रश्न एकपटक फेरि सुन्नु होला। शिक्षा न्यायालय 2059 संशोधन सहित अनुसार व्यवस्थापन समिति गठनका लागि शैक्षिक सत्र सुरु भएको कति दिनभित्र प्रधानाध्यापकले भेला बोलाउनु पर्ने व्यवस्था छ? अप्सन क 7 दिन, अप्सन ख 15 दिन, अप्सन ग 21 दिन, अप्सन घ 30 दिन। त्यसैगरी प्रश्न नम्बर 49 शिक्षक सेवा आयोगले प्रदान गर्ने अध्यापन अनुमति पत्रको ढाँचा कुन अनुसूची बमोजिम दिइने व्यवस्था छ? प्रश्न एकपटक फेरि सुन्नु होला। शिक्षक सेवा आयोगले प्रदान गर्ने अध्यापन अनुमति पत्रको ढाँचा कुन अनुसूची बमोजिम दिइने व्यवस्था छ? अप्सन क अनुसूची 1, अप्सन ख अनुसूची 2, अप्सन ग अनुसूची 3 र अप्सन घ अनुसूची 4। त्यसैगरी अन्तिम प्रश्न स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी गाउँ वा नगरपालिकालाई प्रदान गरिएको अधिकारहरू कतिवटा बुँदामा उल्लेख गरिएको छ? प्रश्न एकपटक फेरि सुन्नु होला। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी गाउँ वा नगरपालिकालाई प्रदान गरिएको अधिकारहरू कतिवटा बुँदामा उल्लेख गरिएको छ? अप्सन क 21 वटा, अप्सन ख 22 वटा, अप्सन ग 23 वटा र अप्सन घ 25 वटा। साथीहरू अब यसको आन्सर सिट हेर्नु होला। तपाईहरुले लगाएको कतिवटा ठीक भयो, कतिवटा गल्ती भयो, एकचोटि रुजु गर्नु होला। हेर्दै जानु साथीहरू। प्रश्न नम्बर 1 संविधान 72 को कुन धारामा न्याय सम्बन्धी हकको व्यवस्था गरिएको छ भनिएको थियो? यसको आन्सर धारा 20 छ। त्यसैगरी शिक्षा ऐन 2 नम्बरमा शिक्षा ऐन 2028 अनुसार विद्यालयको प्रकार भनिएको थियो। अप्सन ग सामुदायिक र संस्थागत रहेको छ। त्यसैगरी 3 नम्बरमा शिक्षा न्यायालय 2059 संशोधन सहित अनुसार आधारभूत विद्यालयको अनुमति कसले दिन्छ भनिएको थियो। अप्सन ग इकाइ प्रमुख। त्यसैगरी प्रश्न नम्बर 4 शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरिएको प्रतिशतद्वारा पदपूर्ति गर्ने व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने व्यवस्था शिक्षक सेवा आयोग न्यायालयले गरेको छ भनेको थियो। प्रत्येक 10 वर्षमा यसको सही उत्तर रहेको छ। त्यसैगरी शिक्षकहरूको आन्तरिक प्रतियोगितात्मक परीक्षाको माध्यमबाट हुने बढुवाका आधारहरू के हुन् भनिएको थियो। यसको सही आन्सर लिखित परीक्षा र अन्तर्वार्ता रहेको छ। त्यसैगरी
नेपालको संविधान 2072 ले थप गरेका मौलिक हकहरू दिएका मध्ये कुन हो भनिएको थियो। यसको सही आन्सर अप्सन क सम्मानपूर्वक बाँच्न पाउने हक रहेको छ। त्यसैगरी शिक्षा ऐन 2028 संशोधन सहितको 7औं संशोधनले गरेको व्यवस्था कुन हो भनिएको थियो। अप्सन ग विद्यालय सामुदायिक र संस्थागत गरी दुई प्रकारका हुनेछन् भन्ने कुरा सही आन्सर रहेको छ। त्यसैगरी शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार माध्यमिक विद्यालयको अनुमति कसले दिन्छ भनिएको थियो। यसको सही आन्सर निर्देशक रहेको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा शिक्षक सेवा आयोग नियमावलीमा व्यवस्था गरे बमोजिम आयोगबाट लिइने खुल्ला प्रतियोगितात्मक परीक्षाका किसिम कुन कुन हुन् भनिएको छ। यसको सही आन्सर लिखित, प्रयोगात्मक र अन्तर्वार्ता रहेको छ। त्यसैगरी प्रश्न नम्बर 10 शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार कुन संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका लागि कहाँ समक्ष निवेदन दिनुपर्ने छ भनिएको थियो। यसको सही आन्सर अप्सन ग दूर शिक्षा समिति भन्ने रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा नेपालको संविधानमा उल्लेखित सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत दिएको कुन पर्दछ भनिएको थियो। यसको सही आन्सर अप्सन ग कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने रहेको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो भनिएको थियो। यसको सही आन्सर हो 7औं संशोधनले। त्यसैगरी 13 नम्बरमा शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार संस्थागत माध्यमिक विद्यालयको अनुमति लिँदा कति रकम धरौटी राख्नुपर्छ भन्ने क्वेशन थियो। यसको सही आन्सर हो 2 लाख। त्यसैगरी प्रश्न नम्बर 14 मा विक्रम सम्वत 2057 7 को महिना 24 मा जारी गरिएको नियमावली कुन हो भनिएको थियो। यसको सही आन्सर हो शिक्षक सेवा आयोग नियमावली। तपाईले 2057 भनेर पढ्ने गर्नु भएको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विशेष शिक्षा परिषदमा कति जना सदस्य हुने व्यवस्था रहेको छ भन्ने प्रश्न थियो। यसको सही आन्सर 12 जना रहेको छ, अप्सन ग। त्यसैगरी प्रश्न नम्बर 16 मा पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक 24 घण्टा भित्र मुद्दा हेर्ने अधिकारी समस्या उपस्थित गराउनु पर्ने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ भनिएको थियो। यसको सही आन्सर अप्सन क न्याय सम्बन्धी हक अन्तर्गत रहेको छ। त्यसैगरी प्रश्न नम्बर 17 मा शिक्षकले स्थायी आवासीय अनुमति लिएमा वा सोका लागि आवेदन दिएमा पदबाट हटाइने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो भनेको थियो। यसको सही आन्सर 8औं संशोधन रहेको छ। त्यसैगरी प्रश्न नम्बर 18 शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालयको लेखा परीक्षणको पुनरावलोकन गर्ने जिम्मेवारी कसको हो भनिएको थियो। यो चाहिँ प्रश्न, यसको आन्सर चाहिँ अप्सन ख शिक्षा विकास निर्देशक। त्यसैगरी 19 मा शिक्षक सेवा आयोग नियमावली 2057 को 9औं संशोधन कहिले भयो भनिएको थियो। यसको सही आन्सर अप्सन क 2071 10 को महिना 26 गते। त्यसैगरी अप्सन बी शिक्षा नियमावली प्रश्न नम्बर 20 शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार शैक्षिक गुठीमा प्रतिनिधित्व गर्ने सरकारी प्रतिनिधि तोक्ने काम कसले गर्छ भनेको थियो। अप्सन ख शिक्षा विकास तथा समन्वय एकाइ। यसको अप्सन ख यसको सही आन्सर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 21 मा नेपालको संविधान 2072 को कुन धारामा सञ्चारको हकको व्यवस्था गरिएको छ भन्ने प्रश्न रहेको छ। यसको सही आन्सर अप्सन ग धारा 19 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 22 मा शिक्षक युनियनको सट्टा शिक्षक महासंघ, यो अझै नेपाल शिक्षक महासंघ रहने शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो भन्ने प्रश्न रहेको थियो। यसको सही आन्सर अप्सन ख 8औं संशोधन रहेको छ। त्यसैगरी प्रश्न नम्बर 23 शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने काम कसले गर्छ भनिएको थियो। यसको सही आन्सर हो अप्सन क शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख, जसलाई पहिला जिल्ला शिक्षा अधिकारी भनिन्थ्यो। त्यसैगरी प्रश्न नम्बर 24 शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले शिक्षा सेवा आयोग नियमावली 2057
जारी गरेको हो भन्ने प्रश्न रहेको थियो। यसको सही आन्सर अप्सन घ दफा 19 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 25 मा शिक्षक सेवा आयोग निकाल 2057 को 10औं संशोधन नेपाल राजपत्रमा कहिले प्रकाशित भएको थियो भन्ने प्रश्न रहेको थियो। यसको सही आन्सर अप्सन ग 2076 6 को महिना 13 गते रहेको छ। त्यसैगरी प्रश्न नम्बर 26 नेपालको संविधान 2072 अनुसार स्वतन्त्रताको हक अन्तर्गत दिएको कुन पर्दछ भन्ने प्रश्न रहेको थियो। यसको सही आन्सर अप्सन घ उद्योग व्यापार तथा व्यापारको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता भन्ने रहेको छ। त्यसैगरी अप्सन 27 ग्रामीण शिक्षा विकास कोषको व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो भन्ने प्रश्न रहेको थियो। यसको सही आन्सर अप्सन क 7औं संशोधन भन्ने रहेको छ। त्यसैगरी प्रश्न नम्बर 28 शिक्षा न्यायालय 2059 संशोधन सहित अनुसार विद्यालय निरीक्षकको काम कुन होइन भनिएको थियो। यसको सही आन्सर अप्सन घ सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने, विद्यालय निरीक्षकले गर्दैन यो काम शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले गर्ने गर्दछन्। त्यसैगरी प्रश्न नम्बर 29 शिक्षा सेवा आयोग नियमावली 2057 अनुसार शिक्षा सेवा आयोगको काम कुन हो भनिएको छ। यसको सही आन्सर अप्सन ग शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने भन्ने रहेको छ। त्यसैगरी प्रश्न नम्बर 30 शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार प्रधानाध्यापक नियुक्तिका आधार दिएको कुन पर्दैन भनिएको छ। यसको सही आन्सर अप्सन क कार्य सम्पादन मूल्याङ्कन भन्ने रहेको छ। त्यसैगरी प्रश्न नम्बर 31 कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एक पटक भन्दा बढी मुद्दा चलाइने र सजाय दिइने छैन भन्ने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ भनिएको छ। यसको सही आन्सर अप्सन क न्याय सम्बन्धी हक रहेको छ। त्यसैगरी प्रश्न नम्बर 32 उच्च माध्यमिक तहमा कार्यरत शिक्षकहरूका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था कहिले गरियो भनिएको थियो। यसको सही आन्सर अप्सन घ 2073 3 को महिना 15 गते। त्यसैगरी प्रश्न नम्बर 33 शिक्षा नियमावली 59 संशोधन सहित अनुसार विद्यालयमा लेखा परीक्षकको नियुक्ति कसले गर्दछ भन्ने प्रश्न रहेको थियो। यसको सही आन्सर अप्सन ख इकाइ प्रमुख। त्यसैगरी प्रश्न नम्बर 34 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको कति समयपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने व्यवस्था छ भनिएको छ। यसको सही आन्सर अप्सन घ 1 वर्ष पछि भन्ने रहेको छ। त्यसैगरी प्रश्न नम्बर 35 स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा शिक्षा सम्बन्धी अधिकारहरू उल्लेखित छन् भनिएको थियो। यसको सही आन्सर अप्सन क दफा 11(2) ज रहेको छ। त्यसैगरी प्रश्न नम्बर 36 नेपालको संविधान 2072 को धारा 21 मा कुन हकको व्यवस्था गरिएको छ भनिएको थियो। यसको सही आन्सर हो अप्सन घ अपराध पीडितको हक। त्यसैगरी प्रश्न नम्बर 37 शिक्षा ऐन 2028 संशोधन सहित को 8औं संशोधनले गरेको व्यवस्था कुन हो भनिएको थियो। अप्सन ग माध्यमिकको शिक्षाका प्रकार साधारण प्राविधिक र व्यावसायिक र संस्कृत भन्ने रहेको छ। त्यसैगरी प्रश्न नम्बर 38 शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालय बन्द गर्ने सम्बन्धी स्वीकृति दिने काम कसले गर्दछ भन्ने थियो। यसको सही आन्सर अप्सन घ जिल्ला शिक्षा समिति भन्ने रहेको छ। त्यसैगरी प्रश्न नम्बर 39 शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार बाल बालिकालाई कम्तीमा प्राथमिक शिक्षासम्मको अध्ययन गराउने प्रोत्साहन गर्ने कार्य कसको हो भनिएको थियो। यसको सही आन्सर ग गाउँ शिक्षा समिति रहेको छ। त्यसैगरी प्रश्न नम्बर 40 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको पूर्णाङ्क कति हुने व्यवस्था गरिएको छ भनिएको छ। यसको सही आन्सर हो अप्सन क 100 पूर्णाङ्क 100 पूर्णाङ्कको परीक्षा हुन्छ। तपाईहरुले पनि पक्कै लाइसेन्स परीक्षा दिएर पास भएर आउनु भएको छ। त्यसैगरी प्रश्न नम्बर 41 नेपालको संविधान 2072 को धारा 22 मा कुन हकको व्यवस्था गरिएको छ भन्ने प्रश्न थियो। यसको सही आन्सर अप्सन ग यातना विरुद्धको हक रहेको छ। त्यसैगरी प्रश्न नम्बर 42 यस प्रकार थियो शिक्षा ऐन 28 अनुसार कस्तो विद्यालयलाई प्रारम्भिक बाल विकास विद्यालय भनिन्छ भनिएको थियो। यसको सही आन्सर अप्सन ग 4 वर्ष उमेर पूरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने
विद्यालय भनेर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 43 शिक्षा नियावली 2059 संशोधन सहित अनुसार व्यवस्थापन जिम्मा लिन चाहेमा सामुदायिक विद्यालय व्यवस्थापन सुधार सम्बन्धी कम्तीमा कति वर्षीय कार्ययोजना तयार गरी पेश गर्नुपर्ने व्यवस्था छ भनिएको थियो। यसको सही एन्सर अप्सन ग 3 वर्षीय कार्ययोजना भन्ने रहेको छ। त्यसैगरी प्रश्न नम्बर 44 शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको उत्तीर्णाङ्क कति तोकेको छ भन्ने कुरा थियो। यहाँलाई थाहै छ अघिल्लो लाइसेन्सको परीक्षामा 3% 4% मात्रै विद्यार्थीहरू उत्तीर्ण भएको भन्ने कुरा छ। थोरै उत्तीर्ण भएको कारण किन होला भन्दा उत्तीर्णाङ्क बढी भएको होला भनेर पनि सहजै हामीले के लगाउन सक्छौं, अनुमान लगाउन सक्छौं। त्यसैले यसको सही आन्सर छ अप्सन घ 50 नम्बर ल्याउनु पर्ने व्यवस्था छ। त्यसैगरी प्रश्न नम्बर 45 स्थानीय सरकार सञ्चालन ऐन कहिले स्वीकृत भएको हो भन्ने प्रश्न रहेको थियो। यसको सही आन्सर अप्सन ख विक्रम सम्वत 2074 साल 6 को महिना 29 गते। त्यसैगरी प्रश्न नम्बर 46 त्यसैगरी प्रश्न नम्बर 46 यस प्रकार थियो। नेपालको संविधान 2072 को मौलिक हकमा कसलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुने व्यवस्था गरिएको छ भन्ने प्रश्न थियो। यसको सही आन्सर अप्सन ख अपराध पीडितलाई भन्ने रहेको छ। त्यसैगरी प्रश्न नम्बर 47 शिक्षा ऐन 2028 ले विशेष शिक्षालाई कसरी परिभाषित गरेको छ भनिएको थियो। प्रश्न नम्बर 47 मा यसको सही आन्सर अप्सन घ दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा भन्ने यसको आन्सर रहेको थियो अप्सन घ। त्यसैगरी प्रश्न नम्बर 48 शिक्षा नियावली 2059 संशोधन सहित अनुसार व्यवस्थापन समिति गठनका लागि शैक्षिक सत्र सुरु भएको कति दिनभित्र प्रधानाध्यापकले भेला बोलाउनु पर्ने व्यवस्था छ भनिएको थियो। यसको सही आन्सर अप्सन घ 30 दिन रहेको छ। त्यसैगरी प्रश्न नम्बर 49 शिक्षक सेवा आयोगले प्रदान गर्ने अध्यापन अनुमति पत्रको ढाँचा कुन अनुसूचित बमोजिम दिइने व्यवस्था छ भनिएको थियो। यसको सही आन्सर अप्सन ख अनुसूची 2 अनुसार रहेको छ। त्यसैगरी प्रश्न नम्बर 50 स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी गाउँ वा नगरपालिकालाई प्रदान गरिएको अधिकारहरू कतिवटा बुँदामा उल्लेख गरिएको छ भन्ने प्रश्न रहेको थियो। यसको सही आन्सर अप्सन ग 23 वटा भन्ने रहेको छ।